what's up everyone? This is your boy Baby. Welcome back to another episode of सो अहिले चाहिँ हामी जलजाला गाउँपालिकाको फलामे डाँडा भन्ने ठाउँमा जाँदैछ। यो फलामे डाँडा कहाँ हो भनेपछि चाहिँ होइन, जस्ट त्यो हाम्रो महावीर पुन सबैले चिन्नुहुन्छ होला होइन, उहाँको गाउँभन्दा अलि यता हो। हामी चाहिँ त्यहाँबाट त्यो डाँडाबाट त्यो माथिको टुप्पाको डाँडाको पछाडि जाने हो, महावीर पुनको गाउँ जाने बाटो हो त्यो चाहिँ होइन। हामी लकले फेभर गरेछ भने चाहिँ महावीर पुन अङ्कलको गाउँमै पुगिन्छ, महावीर पुन सरको गाउँमै पुगिन्छ, नभए हामी माथि फलामे डाँडाबाट फर्किन्छ। तर एक दुई ठाउँमा बाटो अब्स्ट्याकल छ अरे, अनि हामीले अब एडभेन्चर हो, तार्नी हिँड्ने होइन, मजा। धेरै पछि रङ राइड जाँदैछ, अफ रोड राइड, मिठो राइड, मिठो मिठो राइड। अस्ति छ नि गाइज यहाँ होइन अलि तल हो बाघ देखिरहेको क्या हामीले यार, चितुवा क्या। अब डेन्जर सातो लग्यो नि हामीलाई त यार। म यहाँ राति हामी 10 बजीतिर सामान लिन बजार थिएँ, यहाँ थिएँ होइन, लाइटको फोर्स स्कुटरमा थियो कि बाइकमा भयो भ्रमरुम पारेर टर्साउनु हुन्थ्यो नि त। यो ठ्याक्कै बाँसको बुदामुनि दुईचोटि आँखा पिला पिला पाल्यो होइन। यसो हेर्छु कुकुर भन्दा नि ठुलो छ है, आमाले कुकुर होला भनेको त यार। पछि बाघ भइदिरहेको सातो गयो नि यार, हामी त फर्केर भाग्यौँ नि यार। यच्छ र होइन केटा हो, हामी यहाँबाट माथि त्यो टुप्पामा जाने हो गाइस, त्यो टुप्पामा। सो राइट गाइज, अहिले चाहिँ हामीले खानासाना खायो, अनि साथीलाई पनि थ्याङ्क यू सो मच हामीलाई खाना अर्डर गरिदिएकोमा। अनि ल वकी डकी हाल। सो मैले वकी डकी चाहिँ यहाँ बाँधिदिएको छु। सो अब चाहिँ हामी ल दाइ थ्याङ्क यू, ल ल सुनिरहेछ बिचा, ल ल कपे। हामी खाना खाएर हिँडिसक्यो होइन, ड्रोन सटहरू हेर्नुभयो होला, रमाइलो भयो होला। यहाँ ग्राउन्ड होइन, सो ग्राउन्डमा गएर अब मल्लाज गाइजको लागि 2-3 विली हानिन्छ। अब 1-2 स्टन्ट हेरौँ है। स्टन्ट अनि पुरै रड रहेछ नि त, टेन्सन न आऊ केटा न हो, जाम जाम, रडै रड रहेछ। अनि जाउँ। सो अब हामी यहाँ चाहिँ यहाँबाट उक्ल्यौँ होइन, बादल नलाइदियो भने त्यही ठुलो कुरो हो, तर लाउँदैन होला बादल पनि। पुरै गाउँ चाल्नुपर्छ है। रस्ता बाटो स्टार्ट। कहाँ हो तिम्रो घर? अलि माथि हो होइन, घर त तलै हो, यहाँ झन्डा होला गाउँदैछ। त्यो अर्केलाई भिडेर चाहिँ त्यो पनि माथि जान्छु भेट्छु भने तिमीलाई। बाटो त ठिक, डट बाइकमा डबल राखेर चलाउँदा डेन्जर, हातपात तिनीहरूमा डेन्जर गाह्रो क्या। अब पुरै हुन्छ नि फ्रिली भएर चलाउनु पाइँदैन क्या। आइज केटाहरू आउँदैछन् पछाडिबाट। वाउ, हामी योबाट हिँड्दै आएको छ नि पहिला पहिला यार। मङ्गलहाट देखिरहेको छ, मेरो प्यारो मङ्गलहाट बजार बब्बाल दामी यहाँ धन्न खसेको मेमोरी छ कि, हेर्न सक्नुहुन्छ। यताबाट कालीभेग भन्छ यतातिर होइन, अनि माथि टोड्केको डाँडातिर हो। अनि जगन्नाथ कस्तो भयो केटा हो, बब्बाल भइरहेछ है। सो हामीले एकछिन रमाइलो गरियो, छेप्यौ भनेको हो मैले। ल हिँड हिँड।
सायो अब माथि गएर बस्नु म आउँछु सो यहाँ चाहिँ बिनी बजार अलिअलिदेखि चाहिँ यहाँ चाहिँ मेनली सल्लाहको बुटाहरू धेरै छ होइन अनि केटाहरू माथि गएर शीतल टापेर बसिरहेको रमाइलो भइरहेछ अनि अब हामी पुग्न धेरै टाइम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन अनि माथि हेर्नु न पुरै त्यो ढुङ्गा रुखले अड्काइदिएर राखेको कि ढुङ्गा अनि फेरि त्यहीँ उम्रेको यो रुख के हो यार भोपाल डेन्जर छ नि आमा यो हो नि त राइडरको शैली भोपाल शैली गाइस भोपाल डटमा त डटमै मजा हुन्छ कि मास बटारे बटारे अनि वो झन्डा भ्लग रे होइन बिग साउट आउट टु झन्डा भ्लग उसको च्यानललाई सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला सबै नेपाली मोटो भ्लग कमेडीहरू हुन्छ नि सबै बबाल गर्नुपर्छ कि सबै आफ्नो कन्टेन्ट हुन्छ होइन सही हो केटाहरूले अगाडि कुद्यो आछो डेन्जर बोलिराख्यो अब त्यो सस्पेन्सनको त्यो सिलिन्डर हुन्छ नि त्यो डेन्जर तातिराख्यो कि ए सही हो झर्ना हेर्न सक्नुहुन्छ गाइस माथिबाट पहिरै होला जस्तो आउँछ सायो सायो अगाडिबाटको सिन हेरौँ है सो लेट्स स्टार्ट 1 2 3 गो यहाँबाट चाहिँ बब्बाल भ्यू देख्दो रहेछ यार सही हो यार कस्तो हो केटा हो बागलुङ त डेन्जरै ठुलो हो यार सो अल राइट गाइज अहिले चाहिँ हामी लगभग 70% बाटो पार गरिसकेका छौँ अहिले चाहिँ हामी अब यो पर्वत नै पर्छ यो ठाउँ चाहिँ होइन यहाँबाट चाहिँ बब्बाल भ्यू देखिरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ होइन तल ड्रोन सटबाट पनि हेर्नुभयो अब माथि गएर नि एक ड्रोन सट मिठो बब्बाल हानिन्छ होइन अनि त्यहाँ पछि चाहिँ हामी माथि फलामे डाँडा गएर त्यहाँको ग्रिनेरी त्यहाँको नेचरहरू देखाउँदा फेरि तपाईँहरू साइको हुनुहुन्छ कि साइको MRB तपाईँलाई साइको बनाउन जाँदैछ होइन मच विशाललाई पछाडि अनि मसँग अनि अप्सन सफल छन् है अनि थ्याङ्क यू सो मच मलाई सपोर्ट गरेकोमा होइन अनि त्यही नै भन्न चाहन्छु अब बिस्तारै माथि गएर हेर्नुपर्छ सो लेट्स इन्जोय द भिडियो गाइज थ्याङ्क यू यहाँ चाहिँ धान रोपाइ भइरहेको छ यार नानी हो यहाँ बाइक झारिम दाइ को बनाइदियो कि कुलो बनाइदिए मलाई थ्याङ्क यू भन्नु कुलो बनाइदिएर मैले
हामी रेसमा बसिरहेका छौँ र केटाहरूको बाइक टाटेको अवस्था छ अनि मेरो यहाँ खुट्टा पोलेको डेन्जर अवस्था छ अनि जाँगे लगाएर चाहिँ बाइक नचलाउनु होला डट बाइक स्पेसल्ली होइन पोलिरहेको छ मैले पहिला जाँगे लगाएर डट बाइक चलाएको थिएन एक्सपिरियन्स थिएन अहिले चाहिँ भेटियो होइन अब हामीलाई यहाँबाट लाइक फेरि बाटो नजिक छ हिँडेर जाँदा बाटो घुमाउरो छ कि त्यो भएको कारण हामीलाई अलि टाइम लाग्यो हाम्रो डेस्टिनेसनमा पुग्न त्यो ग्राउन्डमा पुगेपछि त्यहाँको ड्रोन सट फर्स्टमै ड्रोन सट हुन्छ होइन हामी जानुभन्दा अगाडि त्यहाँपछि बल्ल कुरा हुन्छ कि त्यहाँपछि साइको भ्लग हो नि त यो के हो र गाइज के हो र गाइज हामी चाहिँ अहिले फलामे डाँडा आइसक्यो अनि यहाँ आजभन्दा म 3-4 वर्ष अगाडि आएको थियो अनि यहाँ चाहिँ अहिले टोटल्ली हुस्सु लगाएर अनि हुस्सु लगाएर भ्यू केही हेर्नै पाइएन जस होप फिङ्गर क्रस यो हुस्सु चाहिँ चाँडै जाओस् भन्न चाहन्छु अब यो हुस्सु जान्छ कि जान्न अङ्कल कति बेला जान्छ ए हो धन्यवाद सही अङ्कललाई सोधेको अब हुस्सु जानु पनि सक्छ लाउनु पनि सक्छ भन्नुहुन्थ्यो लगले फेवर गर्छ है बब्बाल ड्रोन सट हान्नुपर्छ सो गाइज हामीले बहुत रमाइलो गरियो बहुत खेलियो होइन बादलसँग खेलियो कुहिरोसँग खेलियो ड्रोन सटसँग खेलियो अब घरि यहाँको टाइमिङ कस्तो हुन्छ नि एकछिनमै कुहिरोले देखाइदिन्छ होइन देख्न सक्नुहुन्छ त्यो बाइक उडाउँदै कुहिरो ढक्क धाकिदिइसकेको थियो क्या अनि त्यस्तो क्लाइमेट छ अब एउटा यो चाहिँ पर्वत जिल्लामा पर्छ यो चाहिँ पर्वत जिल्लामा पर्छ होइन अनि यसको उता नागी चाहिँ म्याग्दीमै पर्छ ठ्याक्कै यसो घुमेर काटेको हो क्या त्यो हुन्छ नि ठ्याक्कै मिलेर बसेको छ अनि ठ्याक्कै अब हुन्छ नि अब यो ठाउँलाई पनि प्रमोसन गरेर मलाई खुसी लाग्यो राम्रो छ ठाउँ तपाईँहरू आएर घुम्न सक्नुहुन्छ अनि महावीर पुन जन्मेको यहाँ हो तपाईँहरूलाई बेस्ट चाहिँ होइन जनै पूर्णिमाको दिनमा त्यहाँ पूजा हुन्छ ठुलो भूमि पूजा समथिङ त्यस्तै माग्ने क्या त्यो हुन्छ नि वर माग्ने पूजा हुन्छ त्यो पूजामा चाहिँ तपाईँ आएर इन्भल्भ हुन सक्नुहुन्छ अनि त्यहाँ अब हुन्छ नि फर्स्ट वाइफाई म्याग्दी यो धौलागिरी अञ्चलमा यति दुर्गम ठाउँमा फर्स्ट वाइफाई भनेको यहीँ हो कि हाम्रो महावीर पुन्ज्यूले महावीर सरले ल्याउनु भएको हो अनि जस अब त्यही नै हो त्यति हो मलाई थाहा भएको अरू चाहिँ रिसर्च गर्नु होला गुगलमा हेरेर So alright guys, hope you enjoyed this video guys. Don't forget to subscribe पछि बेल आइकन थिच्न नभुल्नु होला यसरी नै MRB लाई माया गर्नु होला
सो गाइज मेरो सबभन्दा नराम्रो बानी फेरि भ्लग इन गरिसकेपछि फेरि हल्का देखाइदिने बानी हो क्या यही हो भ्यू ल अब हामी हात निस्किन्छ सो बाई है सब्सक्राइब गर्न नभुलिदिनु होला अब चाँडै बब्बाल कन्टेन्ट लिएर आउँछु म फेरि इन्स्टाग्राममा फलो गर्नुहोस् टिकटकमा फलो गर्नुहोस् म स्टोरी हालेर आउँछु कहाँ जान्छु के गर्छु भनेर भेटेर फोटोसोटो हान्नुपर्छ सब्सक्राइबरहरूसँग के हो र सो बाई सामान ल आन्टी राम्रोसँग बस्नु ल बाई